हिजोको म्याच भन्नुपर्दाखेरि चाहिँ अब हामीले फर्स्ट हाफमा चाहिँ राम्रो खेलेको थियौँ होइन, अब फर्स्ट हाफमा राम्रो खेल्दा खेल्दा पनि अब जुन हाम्रो फर्स्ट हाफको 15 मिनट्सको रिदम अलिकति मिलेको थिएन, एन्ड देन 20 मिनट्सपछि चाहिँ हामीले एउटा पिकअप लिइसकेको थियौँ गेम खेल्नुको लागि इरानलाई डोमिनेट गर्नुलाई है, प्लस अब सेकेन्ड हाफमा चाहिँ हामीले स्टार्टिङमै गोल खान पुग्यौँ होइन, अब आफ्नो सिली मिस्टेकले गर्दाखेरि चाहिँ अलिकति कम्युनिकेसन मिलेन भनौँ न, त्यही कारणले हामीले स्टार्टिङमै सेकेन्ड हाफको स्टार्टिङमै गोल खान पुग्यौँ, एन्ड देन त्यसपछि पनि टिम मिलिरहेको थियो, अनि त्यसपछि इरानले चाहिँ अलिकति उनीहरूले अभियसली अब प्रेस हान्न थाल्यो होइन, अनि त्यसपछि चाहिँ हामीले अभियसली अब टिम सेफ भइरहेको थियो, एन्ड देन अब आफ्नै मिस्टेकलेहरू गोल खायो भनौँ न हिजोको गेममा चाहिँ, अब आउँदो गेमहरूमा चाहिँ हामीले त्यो हिजोको जुन अब इरानसँग एसियाको टप टिमसँग जुन हामीले मिस्टेक गरेको थियौँ त्यो अब हाम्रो ताजिस्तान लेबनानसँग त्यस्तो मिस्टेकहरू अब हामीले इम्प्रुभ गरेर होइन अबको दुइटा म्याच चाहिँ हामीले जसरी भए पनि जित्नै पर्नेछ, किनभनेपछि हिजोको म्याच हाम्रो इरान पछिको म्याच अब लेबनान र ताजिस्तानको म्याचमा चाहिँ अब ताजिस्तानले जितेको छ होइन, सो अब लेबनानलाई पनि अलिकति प्रेसर छ, अब इरानसँग छ उनीहरूको म्याच भनेपछि हाम्रो म्याच चाहिँ ताजिस्तानसँग छ, सो हामीले यो गेमलाई चाहिँ अब आउने दुई गेमलाई चाहिँ अब हामीले डु एन्ड डाई नै गेम हुन्छ, किनभने चाहिँ हामीले जसरी भए पनि 6 पोइन्ट ल्याउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अहिले आजको दिनमा चाहिँ हाम्रो रिकभरी सेसन छ, अब भोलिको या पर्सिको गेममा चाहिँ अब हामीले चाहिँ अब जसरी भए पनि 3-3 पोइन्ट ल्याएर चाहिँ क्वाली सेकेन्ड रनर अप हुने चाहिँ हाम्रो टार्गेट छ। प्रोग्राम भन्नुपर्दाखेरि हिजोको म्याच अब फर्स्ट म्याच हो कम्पिटिसनको टुर्नामेन्टको होइन, तसर्थ त्यो पनि अब इरान एउटा संसारकै वर्ल्डकै एउटा सशक्त टिम हो एसियाको लेभल मात्रै नभएर, त्यो टिमलाई पनि अब हामीले फर्स्ट हाफमा हामी गोललेस ड्र राख्न सफल भएको त्यो जुन प्लानिङ अनुसार राम्रै भयो, तर जुन यो टुर्नामेन्टको लागि जुन हाम्रो जुन तयारी अवस्था थियो अलिक प्रिपरेसन अलि समय र फ्रेन्डली म्याचेसहरू क्याम्पहरू भइदिएको भए अझ योभन्दा पनि अझ राम्रो प्रदर्शन हुन्थ्यो, अलि नतिजा राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, तर अब जति समय थियो त्यो अनुसार पनि हामी तयारी अनुसार पनि जस्तो यो टिमसँग सेकेन्ड हाफको जुन सुरुवातमा नै हामीले गोल कन्सिड गर्न पुग्यौँ त्यो अलिकति हामीले अलिकति होल्ड गर्न सकेनौँ, अझ राम्रो नतिजा हुन्थ्यो जस्तो मलाई लाग्थ्यो होइन, किनकि सेकेन्ड हाफको सुरुवातमा नै गोल खायो त्यसपछि फेरि अर्को 2 मिनटमा फेरि 2 गोल खाँदाखेरि चाहिँ अलिकति लास्ट ल्याक अफ अब फिटनेस ल्याक अफ अब कन्सन्ट्रेसन उनीहरूले प्रेसर दिएकोदै भयो डिफेन्डिङ टाइममा डिफेन्डरको जुन निर्देशनलाई चाहिँ उनीहरूले अलिकति हाम्रो डिफेन्डर्स प्लेयरहरूले चाहिँ अलिकति होल्ड गर्न सकेन उनीहरूलाई जुन थाम्न सकेन त्यसले गर्दाखेरि अलिकति लास्ट मोमेन्टमा चाहिँ हामीले अझ 90+ पनि एउटा गोल गरेर हामी 4-0 हामीले पराजित भएको अवस्था छ, तर विगतको नतिजा हेर्ने हो भने अलिकति त्यो त्यो त्योभन्दा पनि अझ अलिकति मलाई राम्रो पछि के लागेको छ भने एज अ मिडल थर्डमा कहिलेकाहीँ हाम्रो पनि बल पोजिसन राखेर उनीहरूलाई पनि एट्याक गर्न सक्ने त्यो क्षमता भएको मैले पाएँ, राम्रो भएको छ, किनभने त्यो कन्फिडेन्स बल पोजिसन राख्न सक्नु नै हाम्रो नेपाली फुटबलको मेन उद्देश्य मेन राम्रो पक्ष मान्न सकिन्छ, तसर्थ अब बाँकीको जुन नेक्स्ट म्याचमा पनि अब ताजिकिस्तानको र जुन लेबनान तिनीहरूको पनि हिजो म्याचहरू हेर्दाखेरि तिनीहरूको पनि एज अ होम ग्राउन्ड एकदमै क्यापेबल, उनीहरू पनि क्वालिटी प्लेयर छ, टफ टिम छ, उनीहरूको टेक्निकली साउन्ड छ, ट्याक्टिकल एकदमै राम्रो प्लेयर टिमहरू छ, तसर्थ हिजोको नै जस्तै हामीले पनि बललाई होल्ड गरेर हामी बल पोजिसन राख्न सक्यौँ भने चाहिँ हामीले इरान जस्तो नभइकन ताजिकिस्तान र लेबनानलाई अलिकति बढी प्रेसर दिन सक्छौँ जस्तो मलाई।